त्यो बिहान चाहिँ यसो जङ्गल घुमौँ भनेर जङ्गलको मनोरम दृश्य र यहाँको चाहिँ बिहान बिहानको ताजा हावा पनि अब यहाँ मृग पनि हेर्न पाइने मृग हरिण है धेरै रमाइलो छ जङ्गलमा घुम्न चाहिँ भूमिमा यस्तो जङ्गल छ है गाइस तपाईँलाई पछिल्लो भिडियोमा पनि मैले देखाएको थिएँ है भने यहाँ मृग आइ भर यहीँ देखाएको थियो मलाई देख्ने बित्तिकै दौडिहाल्यो ल ऊ उतेर चाहिँ ऊ भाग्यो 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 भाग भागिहाल्यो मृग पर बसिरहेछ मृग यहाँ र चाहिँ मृगको बच्चा ऊ दौड्यो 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 ऊ दौड्यो रमाइलो छ नेपालको जङ्गलमा यति नजिकैबाट मृग देखिँदैन त यहाँ चाहिँ नजिक नजिक यतै हेर्नु है गाइजहरू ल हेर्नु दुइटा मृग खाऊ ल हरिण है क्या दौड्यो दौड्यो मृग लट्न आएको जस्तो भयो ल हेर्नु वहाँ पर छ हामीलाई विभिन्न किसिमका मानसिक समस्याहरू होइन चिन्ता दुःख आदिबाट स्ट्रेसबाट चाहिँ हामीहरूले छुटकारा पाउनको लागि चाहिँ यस्तो प्रकृतिमा हामीहरू रमायौँ भने चाहिँ हाम्रो स्ट्रेसबाट चाहिँ हामीले चाँडै मुक्ति पाउँछौँ र हामीहरू प्रकृतिसँग जति नजिक भयौँ त्यति नै हाम्रो जीवन चाहिँ सोचेभन्दा बढी चाहिँ हाँसी खुसी रमाइलो सुखमय हुन्छ किनकि मान्छे हरेक समय काम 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 पैसा भनेर मात्र बसिरहेको हुन्छ यो मनोरम प्रकृतिमा तपाईँहरूले आफ्नो समय व्यतीत गर्नु भनेको तपाईँहरूले आफैले आफैलाई शान्तिमय दिशातिर अगाडि बढाउनु आफैले आफ्नो आफूभित्र रहेको चाहिँ त्यो अशान्तिलाई चाहिँ शान्तिमा रूपान्तरण गर्नको लागि चाहिँ एउटा समय व्यतीत गरेको त्यो समय भनेर हामीहरूले त्यसरी पनि लिन सक्छौँ है साथीहरू जान्ने पुरै यस्तो मरुभूमि छ है यस्तो मरुभूमिमा यस्तो जङ्गल बनाएको छ भने औ दौडिरहेको छ मृग ऊ पर है बिहानको मौसम हेर्दाखेरि यो खाडी देश मरुभूमिको देशमा नेपालको जस्तै हावापानी देखिन्छ हेर्नु नि तुवालो पनि लागिरहेछ होइन त्यसपछि चिसो मौसम छ गर्मी पनि छैन ऊ पर हिरण दौडिरहेछ हिरण ओ गाइस कता गयो भागिसकेछ ऊ पर हौ ऊ अलिअलि मात्र देखिन्छ है ऊ अलिअलि मात्र देखिरहेछ यहाँ धेरै हिरणहरू मृगहरू धेरै छ होइन रमाइलो छ चराचुरुङ्गी पनि उडिरहेको छ यहाँ ल हेर्ने चराचुरुङ्गी उडिरहेको छ ऊ ल हेर कति रमाइलो छ ल
मरुभूमि आ रहा ये तो स्वर्ग को अनुभूति यही नहीं हो क्योंकि मरुभूमि में इसी नेपाल को जस्ते हावापानी मौसम रुख बिरुवा चरा चुरुंगी मृग जीव जनावर अंत कति रमाइलो छ। विकास भनेको खासमा यही हैन त साथीहरु, यो चिल्ला रोड मात्रै विकास हो। मरुभूमिमा रुख बिरुवा हुर्काउनु सुन फलाउनु जस्तै हैन र, यस्तो चाहिँ बालुवाको माटो, बालुवा बालुवा मात्रै छ यहाँ, यस्तो बालुवा छ है, यस्तो बालुवा माटोमा अब यसरी रुख बिरुवा समुद्रबाट चाहिँ पाइपबाट यसरी पानी लिएर आएर यो प्रविधिबाट चाहिँ यसरी यस्तो जङ्गल बनाउनु, योभन्दा ठुलो विकास के होला त है साथीहरू भन्नु त। घाम भर्खर झुल्क्यो है, घाम भर्खर लाग्यो, नेपाललाई चाहने हो भने धेरै स्वर्गको एउटा हिस्साको रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ। अब तर नेपालका राजनीतिक स्वार्थपूर्तिका लागि अगाडि बढेका नेताहरू भनौँ या व्यक्तिहरूले नेपाललाई कुनै पनि हालतमा कुनै पनि किसिमको चाहिँ विकासको चाहिँ अवधारणा अगाडि ल्याउँदैनन्। हरेक कुरामा भ्रष्टाचार गर्नुपर्ने छ है। अस्ति न्युजमा आइरहेको थियो कि चाइनाले बनाएको सडक जुन कोडसोरदेखिबाट कलङ्कीसम्मको सडकमा चाहिँ अहिले डोजर लगाएर चाहिँ पुरै कालोपत्री भत्काएर फेरि पिच गर्ने भनेर चाहिँ धम्माधम लागिरहेको छ। जसरी पनि नेपालमा चाहिँ भ्रष्टाचार गर्ने कसरी कुन मार्गबाट चाहिँ भ्रष्टाचार गर्न सकिन्छ भनेर ती भगा राम्रा बाटाहरू पनि भत्काउँदै त्यसलाई फेरि बनाउनुपर्छ भन्दै भ्रष्टाचार गर्ने खालि यस्तै मात्र काम गरिरहेको छ नि नेपालमा। अनि कसरी विकास हुन्छ कि नेपालको, नेपालमा विकास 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 अनि तिनै राजनीतिक पार्टी जसले चाहिँ भ्रष्टाचारमा मात्र लिप्त छन्, भूमि फेरि रुम्जाटार भने जस्तो तिनै राजनीतिक पार्टी र तिनै नेताहरू सत्तामा अनि विकास भएन भनेर अनि हामीहरूले जति कराए पनि के गर्नु। अब हुन त नेपालमा एमसिसी लागू भयो, अब एमसिसी लागू भएपछि अमेरिकी शासन भनेपछि अब चाइनाले बनाएका संरचनाहरू त भत्काउनै पर्यो र त्यो मात्र पनि होइन, अब अमेरिकी एमसिसी आएपछि अब नेपालले पनि श्रीलङ्काको बाटो अनुसारले अगाडि बढ्नु पऱ्यो नि, श्रीलङ्का बन्नु पऱ्यो नि त नेपाल पनि, त्यही श्रीलङ्का बन्न खोज्दैछ। अब श्रीलङ्का बनाउनलाई नेताहरूले प्रयास गरिरहेछन्, भएको सडक पनि भत्काएर अब त्यो फेरि सडक बनाउने विकास निर्माणको लागि छुट्याएको बजेट भने चाहिँ अब राम्रो रोड भत्काई भत्काई सडक भत्काई भत्काई राम्रो सडक भत्काई भत्काई चाहिँ अनि सडक अर्को फेरि पुनर्निर्माण गरेर अनि त्यही जसरी हुन्छ पैसा भडखालोमा हाल्ने अनि विकास चाहिँ कुनै पनि हालतमा विकासको चाहिँ कुनै पनि संरचना बन्दैन, त्यही बनेको संरचनालाई पनि पुनर्निर्माण गरेर बस्ने। काठमाडौँमा कैयौँ रोडहरू छन् जुन बनाउन आवश्यक छन्, ती रोडहरू बनाएको छैनन्, बनिसकेको पक्की रोडलाई चाहिँ सडकलाई चाहिँ भत्काएर फेरि पुनः बनाउन खोजिरहेका छन्। अब यसले के चाहिँ नेपाललाई चाहिँ विकास गर्छ त, काठमाडौँका जनतालाई त्यसले के विकास दियो होइन। कैयौँ काठमाडौँका चाहिँ सडकहरू एकदमै गए गुज्रेको हालमा छन्, ती सडकहरू चाहिँ कालोपत्रे गर्नुपर्ने होइन, फेरि पिच गर्नुपर्ने, ती सडकहरूलाई चाहिँ पिच गर्नु छैन, ती बनेको सडकलाई
भत्काएर अनि पुनः त्यही सडक बनाएर अनि के विकास गरिरहेछ। भ्रष्टाचारमा लिप्त सबै लिप्त छन्, राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेता भनौँदाहरू, अनि हामीहरूलाई चाहिँ विकास चाहिएको छ, हामी तिनै राजनीतिक पार्टीको अन्धा भक्त बनेका छौँ, अनि हामीले विकास भएन भनेर सबभन्दा बढी आलोचना गर्ने हामी, फेरि आलोचना कसको गर्ने, आफ्नो पार्टीको गर्ने होइन, अरू पार्टीलाई गाली गरेर बस्यो, यस्तै भइरहेछ है नेपालमा साथीहरू। ल आजको जङ्गल घुमाइ तपाईँहरूलाई कस्तो लाग्यो है, ल तपाईँहरूलाई जङ्गल आज घुमाइ कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला है साथीहरू। यस्तै भिडियोहरू लिएर फेरि आउँछु है म। ल आजको भिडियो यहीँ नै विश्राम दिएँ ल साथीहरू, ल।